सो हे गाइज यसके सुगमेयर युट्युब एन्ड सोसियल प्लेटफर्म रिगार्डिङ सबैभन्दा छिटो लेटेस्ट न्युज एन्ड अपडेटहरू पाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। सो आजको फर्स्ट न्युजको कुरा गर्नुपर्दा चाहिँ हामी कुरा गर्नेछौँ सुरेश लामा अनि अलिया बारेमा। सो ऊ अहिले चाहिँ सुरेश लामा र अलियाको चाहिँ कन्ट्रोभर्सी आइरहेको छ है। एज यु नो गाइज सुरेश लामा चाहिँ अहिले दुबईमा हुनुहुन्छ। दुबई चाहिँ उहाँ चाहिँ आफ्नो म्युजिक कन्सर्ट प्लस टिकटक लाइभ होस्टर अनि अलियालाई भेट्न चाहिँ जानुभएको थियो। सो अलिया चाहिँ टिकटकर पाकिस्तानी हुनुहुन्छ है, उहाँ पनि दुबई बस्नुहुन्छ। सो रिसेन्टलीको टाइममा दुबई जानको चाहिँ कन्ट्रोभर्सी आइरहेको छ है। सो एक्चुली वाट इज ह्यापन कि सुरेश लामा चाहिँ दुबई जानुभएको थियो, त्यहाँ चाहिँ अलियाले चाहिँ सुरेश लामालाई इग्नोर गरे भनेर चाहिँ धेरैले कमेन्टहरू गर्नुभएको थियो। अनि लाइभमा चाहिँ धेरै कुराहरू भएको थियो, धेरै मुभमेन्टहरू भएको थियो, सबै रियाक्ट गर्नुभएको छ है। सो सुरेश लामाले चाहिँ अलियाले एकदमै इग्नोर गर्यो। सो अलियाले सुरेश लामाको हाइट सानो भएर इग्नोर गर्यो होइन। सो धेरै चाहिँ हुन्छ नि त रिलेसनसिपमा हुनुहुन्छ भनेर सोच्नु भएको थियो। एक्चुअली हामी कहिले रिलेसनमा थियो भनेर अलियाले सुरेश लामालाई क्वेसन पनि गर्नुभएको रहेछ है। सो गर्नुभएको नै थियो एज युनो, सबैलाई थाहा नै छ होला। एउटा पाकिस्तानी रियाक्टरले चाहिँ एउटा भिडियो आउट पार्नु भएको छ, त्यहाँ चाहिँ अलियालाई एक्सपोज गर्नुभएको छ है। सो त्यसरी गाडी छोटो क्लिप आफै हेर्न सक्नुहुन्छ। हाँ तो इसमें क्या है यार, ये तो गलत है ना। हाँ जी गलत तो है, पर पैसा बहुत आ रहा है। 1 करोड़ मंथ कमाया है, 1 करोड़ 15 लाख कमाया है। अल्लाह आपको ज्यादा दे, पर आप लोगों के दिल के साथ खेलकर पैसे क्या करोगे। गाइस मैंने बताया था ना आपको, सुनो मैं नंबर शो करता हूँ सबको, सब्र करो। नंबर भी शो करूंगा सब्र, पर ऐसे नहीं, राम भाई को मैं नंबर शो कर दूंगा, टीका भाई को, सुरेश भाई को, सबको पता है कि किसका आईडी है। अल्लाह की कसम डॉक्टर एलिया का नंबर है, डॉक्टर एलिया का, अल्लाह की कसम भाई सुन लो, ये आईडी नहीं है भाई, नंबर है, ये देख लो। अल्लाह आपको ज्यादा दे, वो हिंदू हम मुस्लिम है काफिर है, वो टूट जाए दिल। मैंने कहा अल्लाह आपको ज्यादा दे, पर लोगों के दिल के साथ खेलकर पैसे क्या करोगी। वो हिंदू मुस्लिम है काफिर है, वो टूट जाए दिल, हमें क्या। अच्छा आपकी मर्जी, मैं अभी सुरेश के साथ झूठ मूठ की लव स्टोरी चला रही हूँ, फिर वो मैरिड है बोल के ब्रेकअप करूंगी। मैंने आपको पहले बोला था ना गाइस, मैं सिर्फ आपको डेमो दिखाया, सिर्फ पहले, क्योंकि मुझे इतना कॉन्फिडेंस इसलिए था क्योंकि मुझे पता था मेरे पास है फेक कहने वाले, क्योंकि जो हेटर हैं जिनकी आंखों पे पट्टी बंधी हुई है वो अभी फेक बोलेंगे, ये बोलेंगे, बोलते रहे, कोई मसला नहीं है। क्योंकि मैंने पहले ही बोला था, मैं वीडियो ऑफ करके इसलिए गया था, मैंने कहा लाके इनको दिखाता हूं, समझ रहे हो। बोलते रहे हेटर, बोलते रहो, कोई मसले का बात नहीं है, सारा कुछ पड़ा सुबह जब आएगा ना स्क्रीन रिकॉर्डिंग। सो व्हाट यू थिंक अबाउट दिस कमेंट डाउन बिलो, अलिया के मैसेज हो त व्हाट्सएप मैसेज, सो तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है त। एक्चुअली एउटा भोइस मेसेज पनि आउट भएको थियो, त्यो भोइस मेसेज आउट भएपछि चाहिँ अलियाले सुरेश लामासँग चाहिँ लाइफमा धेरै कुराहरू गर्नुभएको थियो। सो त्यसै रिगार्डिङ क्लिप पनि आफै हेर्न सक्नुहुन्छ। भोइस नोट्स क्यों वायरल हुए सुरेश, मैं पूछ रही हूं। किसका? उस लड़की का। मैं नाम नहीं ले रही, उसने वॉइस नोट्स क्यों वायरल करवाए हैं? दो मिनट दो मुझे सिर्फ एक बात पूछने दो। आज तक मैंने एक मिनट रुको, पहले मुझे बताओ वॉइस नोट्स किसने वायरल करवाए हैं? कैसा वॉइस नोट? जिसमें उसने ये बोला है कि उसकी लाइफ में, सुरेश की लाइफ में मैं ऑलरेडी हूँ और ये बीच में आ रही है, ये वॉइस नोट किसने वायरल करवाया? मुझे क्या पता। ये किसने बोला कि मैं आपके साथ हूँ? मैं आपके साथ हूँ किसने बोला है? वॉइस नोट किसने ये बोला है? किसने ये वायरल किए हैं? ये किसने बोला है कि मैं आपके साथ हूँ? अरे किस बारे में बात कर रही है, बोलो ना। तो यो सबै कन्ट्रोभर्सी भएपछि चाहिँ अलियालाई चाहिँ एकदम हेट मिलिरहेको छ, सबैले गालीहरू पनि गर्नुभएको छ, उहाँले आफ्नो टिकटकको भिडियोजहरूको कमेन्ट पनि अप गर्नुभएको छ। सो सुरेश लामाले पनि रिसेन्टलीको लाइफमा यो सबै कन्ट्रोभर्सीलाई रियाक्ट गर्दै धेरै कुरा गर्नुभएको छ। जो कुछ भी हुआ है कल सबको बुरा लगा, पता है मुझे, मुझे भी बुरा लगा, आप लोगों को बुरा लगा, सबको बुरा लगा है जो कुछ हुआ है। और प्लीज बुरा मत मानो, जो होता है अच्छे के लिए होता है, ओके जो होता है अच्छे के लिए होता है। और किसी को हेट मत दो,
किसी को हेट मत दो। यस गाइस एक्चुअली तपाईहरुलाई चाहिँ के लाग्छ त्यो पनि कमेन्ट गर्नु होला है त। सुरेश र अलियाको चाहिँ हुन्छ नि त धेरैले चाहिँ रिलेशनमा हुनुहुन्छ रिलेशनमा हो त्यही भएर सुरेश लामा भेट्न जानु भएको भनेर भन्नु भएको थियो। एक्चुअली अलियाले चाहिँ हामी कहिले रिलेसनमा थियौँ कहिले यताउति भनेर चाहिँ धेरै क्वेसन्सहरू पनि गर्नुभएको थियो सुरेश लामालाई है। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला है त। मैंने कभी बोला मैं आपके साथ किसी रिलेशनशिप में हूँ? मुझे बताओ मैंने कभी बोला मैं आपके साथ किसी रिलेशनशिप में हूँ? रिसेंटली एज यू नो गाइस इजरायल अटैकमा चाहिँ 10 जना नेपाली इनोसेंट नेपालीको चाहिँ डेथ भएको छ है। हमासले चाहिँ इजरायलमा अटैक गरेको थियो त्यो वारमा चाहिँ नेपालीहरूको चाहिँ डेथ भएको छ है। अनि त्यो वारमा नेपाली एउटा पर्सन विपिन जोशी चाहिँ मिस हुनुभएको थियो। विपिन जोशी चाहिँ हराउनु भएको थियो सम्पर्कमा आउनु भएको थिएन है। सो एउटा भिडियो आउट भएको छ एउटा न्युज मिडियाले चाहिँ के राखेको छ भने चाहिँ त्यो हमासले चाहिँ किडन्याप गरेकोमा एकजना नेपाली पनि हुनुहुन्छ भनेर भनेको छ। पक्कै पनि विपिन जोशी सही सलामत हुनुहुन्छ उहाँको पनि छिट्टै उद्धार होस्। अनि आज चाहिँ अरू नेपालीहरू चाहिँ नेपाल आउँदै हुनुहुन्छ उहाँको चाहिँ उद्धार हुँदैछ है। सो विपिन जोशीको पनि उद्धार भएको चाहिँ छिट्टै हेर्न पाइयोस् भन्न चाहन्छु म चाहिँ। डोना थापाले चाहिँ न्यू कार लिनु भएको छ उहाँले चाहिँ यो फुटबल खेलेर आएको होइन भनेर पोस्टमा पनि हाल्नु भएको छ है। सो मेनी मेनी कङ्ग्रेचुलेसन टु डोना थापा है। सो डोना थापाले चाहिँ नयाँ कार किन्नु भएको छ आफ्नो युट्युब अनि सोसियल प्लेटफर्ममा आएको पैसाबाट है। सो मेनी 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 कङ्ग्रेचुलेसन टु डोना थापा भन्न चाहन्छु। त्यसरी गानी आफै क्लिप हेर्न सक्नुहुन्छ। आयुष र एलिजेले चाहिँ हुज पर्सनहरूलाई चाहिँ मिल प्रोभाइड गर्नुभएको छ खानेकुराहरू प्रोभाइड गर्नुभएको छ है। सो उहाँहरूको चाहिँ एक्चुअली 500K सब्सक्राइबर कम्प्लिट भएको थियो। सो 500K स्पेसलमा चाहिँ उहाँले एकदमै धेरै पर्सनहरूलाई चाहिँ खाना प्रोभाइड गर्नुभएको रहेछ। सो त्यसै रिगार्डिङ आफै क्लिप हेर्न सक्नुहुन्छ। सो आज चाहिँ फिफा वर्ल्ड कप सिलेक्सनमा चाहिँ नेपाल भर्सेस लाओसको चाहिँ म्याच छ है। सो तपाईँहरू चाहिँ कति एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नु होला है त। सो क्रिकेट पनि अघि बढिरहेको छ सो फुटबल पनि अघि बढेको देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो। यस गाइस जे आजको न्युज चाहिँ यति नै थियो। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँहरूसँग न्युज एन्ड अपडेट छ भने चाहिँ मलाई फेसबुक इन्स्टाग्रामतिर पनि पठाउन सक्नुहुन्छ है। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो। सी यू इन द नेक्स्ट भिडियो गाइज। बाई। जय नेपाल।